दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा हामी मुलुक यति बेला कोरोना भाइरस कोभिड-19 को संक्रमण जोखिमबाट त्रस्त छ। सर्वसाधारण नागरिकहरू कोरोना भाइरसका कारण सरकारले लगाएको लकडाउनका कारण दैनिक ज्यालादारी गरेर खाने वर्गहरू मारमा परेका छन्, समस्यामा परेका छन् र त्यसपछि दैविक विपत्तिका कारणले पनि जनधनको क्षति भएको छ। यस वर्ष लगातारको वर्षातका कारण धेरै नागरिकहरू घरबार विहीन बन्नु परेको अवस्था पनि छ। कतिपय नागरिकहरू विस्थापित भएका छन्। कोरोनाको कहर एकापट्टि र अर्को विपद एकापट्टि आइदिँदाखेरि नागरिकहरूलाई जीवन सञ्चालन गर्नका निम्ति बडो चुनौतीको स्थिति छ र यो अवस्थामा सरकारले खेल्नुपर्ने भूमिका, गैर सरकारी क्षेत्रका भूमिकाहरू, नागरिक स्तरबाट हुनुपर्ने भूमिकाहरूका विषयमा हामी आधारित रहेर कुराकानी गरिरहेका छौँ र बाढी पहिरोबाट 100 भन्दा बढी व्यक्तिले ज्यान गुमाइसकेको परिस्थिति छ। धेरै मान्छेहरू विस्थापित भएको परिस्थिति छ। किन यहाँ हाम्रो सरकारको तयारी नपुगेर यस्तो घटना चाहिँ घटिरहेका छन्? यहाँ चाहिँ हाम्रा नीति नियम कानुनकै कारणले गर्दाखेरि पनि वर्षेनीको यो समस्या बल्झिरहेको छ। प्रत्येक वर्ष बाढी पहिरो आउँछ, प्रत्येक वर्ष घर बगाउँछ, प्रत्येक वर्ष मानिसले मृत्युवरण गर्नुपर्ने स्थिति आउँछ। तर दिन प्रतिदिन वार्षिक रूपमा यसको वृद्धि दर हेर्दाखेरि त्यस्तै देखिन्छ। हामी कहाँनिर चुकेका छौँ, यी विषयमा आज हामी छलफल गर्ने तयारी गरिरहेका छौँ र विपदको पूर्व तयारी हाम्रो कस्तो छ, कसरी सरकारी र गैर सरकारी निकायले काम गरिरहेका छन्, यसका निम्ति मैले स्टुडियोमा निम्ति आएको छु विपद पूर्व तयारी सञ्जाल नेपाल डिपिनेटका अध्यक्ष सूर्य थापा। थापाजी, यहाँलाई स्वागत छ। हस्, धन्यवाद। कोरोनाको कहर एकातिर, कोरोनाले त विश्वलाई नै त्रसित तुल्यायो, अझै पनि जोखिम छ, र अर्कोतिर विपत्ति पनि सँगसँगै अब दोहोरिएर आयो। दैविक विपत्ति जसमा चाहिँ बाढी पहिरो डुबान यावत समस्याहरू दोहोरिएर आए। यो विषयमा चाहिँ तपाईँहरूको तयारी, तपाईँ त एउटा सरकारी गैर सरकारी सञ्जालहरूको नेतृत्व पनि गर्नुहुन्छ, यहाँहरू सम्बद्ध भएर काम गर्नुहुन्छ, तयारी कस्तो छ? वास्तवमा यो जुन यो कोभिड-19 को कुराबाट सुरु गर्नुभयो यहाँले, यो कोभिड-19 को यो जुन कोरोना भाइरसको सङ्क्रमणले एउटा चाहिँ विश्वव्यापी नै एउटा आक्रान्त भएको अवस्था हैन, र त्यसपछि सँगसँगै अहिले पछिल्लो चरणमा आएर हाम्रो यो एउटा चाहिँ बृहत्तर रूपमा भएको यो मनसुन हैन, जुन चाहिँ एउटा हेभी रेनफलको कारणले चाहिँ अब यो बाढी पहिरो र त्यसबाट भएको जुन क्षतिको कुराहरू छ यहाँले उठाउनु भयो। वास्तवमा एकदमै यो भनौँ न हामी एकदम संवेदनशील अवस्थामा छौँ र अब हामी अब एउटा चाहिँ नेपाल चाहिँ एउटा चाहिँ विकासोन्मुख राष्ट्र, अब हाम्रो स्वास्थ्यको अवस्थामा पनि हामी त्यति धेरै हाम्रो तयारीहरू त्यो खालको चाहिँ हामी चाहिने पुरा मात्रामा इक्विपमेन्ट्सहरू हैन, हामीलाई चाहिने मेडिकल सामग्रीहरू, टेस्टिङकै कुराहरू पनि अब कम भइरहेको अवस्था र त्यही भएर हामीले सुरुदेखि नै एउटा के कुरा गरिरहेको थियौँ, हाम्रो यो प्रकोप पूर्व तयारी सञ्जाल नेपाल डिपिनेटले भने हामीले चाहिँ यो अब 2 महिनापछि अथवा चाहिँ 1.5 महिनापछि चाहिँ ठुलो फेरि मनसुन सुरु हुँदैछ र यो मनसुनको टाइममा फेरि यो बाढी पहिरो विगतमा पनि जहिले नि यो त हाम्रो वर्षैपछि हुने घटना हो। त्यो घटनामा ठुलो मात्रामा जनधनको क्षति हुन्छ। त्यो बेलामा कसरी यसको व्यवस्थापन गर्ने हो र त्यसको लागि अहिलेदेखि नै हामी यो कोभिड-19 सँगसँगै अब हुने यो मनसुनको कारणले हुने यो बाढी पहिरोलाई पनि विशेष ध्यान दिएर त्यसको पूर्व तयारीको लागि लाग्नुपर्छ भन्ने ढङ्गबाट हामीसँग आबद्ध भएका सङ्घ संस्थाहरूलाई त्यो हिसाबले तयारी हुनेको लागि पनि हामीले आह्वान गरिरहेका थियौँ। र अब त्यो बेला कोभिड-19 को यो लकडाउनको कारणले गर्दा हामी फिजिकल्ली उपस्थित हुन सकेनौँ, तर पनि हाम्रा भर्चुअल मिटिङहरू भएर हाम्रो संस्थाहरूको तयारी के छ, उहाँहरू के गर्दै हुनुहुन्छ र उहाँहरूले कसरी यसमा काम गर्नुपर्छ भन्ने कुरा एउटा त्यो गरिरहेको थियौँ भने अर्कोतिर हामी सरकारी निकायहरू जसले यसमा काम गर्नुपर्ने हो, जसको जिम्मेवारी हो, त्यो निकायलाई पनि हामी चाहिँ तपाईँको यो कोभिड-19 को सँगसँगै यो मनसुनको बेलामा हुने जुन बाढी पहिरोका छन् त्यसको लागि पनि तयारी हुन। किनभने तपाईँको चाहिँ अब लकडाउन छ, तपाईँको मनसुनको कारणले धेरै अब बाटोघाटो बन्दहरू हुन सक्छन्, सामानहरू आउने कुरा बन्द हुनसक्छ, मान्छेहरू गएर अब त्यसमा चाहिँ एकले अर्कालाई छुनै हुँदैन भन्ने खालको अवस्था सिर्जना भयो होइन। त्यसको फेरि त्यो चाहिँ रोग ट्रान्समिसन हुनसक्छ भन्ने कुरा, सङ्क्रमण फैलिन सक्छ भन्ने कुरा छ। त्यस्तो बेलामा हामीले चाहिँ कसरी काम गर्ने त भन्ने कुराको तयारी, जस्तो भनौँ न अब मनसुनभन्दा अगाडि नै विभिन्न हिमाली क्षेत्रमा, पहाडी क्षेत्रमा, तराई क्षेत्रमा पनि खाद्यान्नको कुराहरू मौजात गर्ने कुराहरू, अत्यावश्यक सामग्रीहरूको मौजात गर्ने कुराहरू, त्यसै औषधिको कुराहरू व्यवस्थापन गर्ने कुराहरू, त्यो खालको कुरा हुनुपर्छ भने त्यो बेलामा चाहिँ तपाईँको यता चाहिँ हामीले चाहिँ
क्वारेन्टाइनको पनि व्यवस्था गर्नुपर्ने छ कोभिड-19 को लागि भने उता बाढी पहिरोबाट विस्थापित भएको मान्छेलाई पनि ल्याएर फेरि सुरक्षित स्थानमा चाहिँ राख्नुपर्ने छ। फेरि तपाईँको यता चाहिँ कोभिड-19बाट सङ्क्रमण भएका मान्छे अथवा चाहिँ त्यो क्वारेन्टाइनमा राखिएका मान्छे र बाढी पीडितबाट भएको बाढी पहिरोबाट प्रभावित भएको मान्छेलाई एकै ठाउँमा राख्नु पनि भएन। त्यसको लागि छुट्टा छुट्टै स्थानहरूको व्यवस्थापन हुनुपर्छ होइन। त्यसको लागि तयारी गर्नुपर्छ भनेर हाम्रो जिल्ला विपद व्यवस्थापन समितिलाई तपाईँको स्थानीय विपद व्यवस्थापन समिति केन्द्रीय विपद व्यवस्थापन समितिहरूलाई यो तयारी गर्नको लागि हामीले चाहिँ आह्वान गरेका थियौँ र हाम्रा साथीहरूलाई पनि जस्तो क्वारेन्टाइनमा बसेका मान्छेहरूलाई त्यहाँ चाहिँ सहयोग गर्ने कुराहरू त्यसमा अत्यावश्यक पर्ने आवश्यक पर्ने सामग्रीहरू सहयोग गर्ने कुरामा पनि हामीले मद्दत गर्दै आइरहेका थियौँ। थापाजी, जब पर्यो राति तब बुढी ताती भन्ने एउटा उखान छ। यहाँहरू चाहिँ विपदको बेलामा मात्रै अलिकति जाग्ने परम्परा यो आजको मात्रै होइन, धेरै अगाडिको ट्रेन्ड हो। यो किन? योभन्दा अगाडि पूर्व तयारीको कुरा गरिरहँदाखेरि हामी त वार्षिक रूपमा चाहिँ यसबाट जोखिम छौँ। हिमाल, पहाड, तराई सम्मिश्रित हाम्रो भूगोल छ। यसका निम्ति पूर्व तयारी कम भयो या हामी नीतिगत रूपमा चाहिँ यसमा स्पष्ट हुन नसके हो कि के हो खास? होइन, यहाँले भनेको कुरा वास्तवमा एकदमै सही हो। किनभने हामी बढी पूर्व तयारीमा जुन काममा जुट्नु पर्थ्यो, जोखिम न्यूनीकरणको लागि जुन काम हामीले गर्नु पर्थ्यो त्यो पाटोमा हाम्रो कमी भएकै हो। चाहे सरकारी लेभलबाट भन्नुहोस्, चाहे गैर सरकारी लेभलबाट भन्नुहोस्, चाहे निजी क्षेत्रबाट भन्नुहोस्, सबै क्षेत्रको त्यो पाटोमा अलिकति चाहिँ काम गर्ने मामलामा चाहिँ अलिक कमी नै छ। यद्यपि तपाईँको गैर सरकारी क्षेत्रबाट चाहिँ अलिकति जनचेतना अभिवृद्धि गर्ने कुराहरू, सचेतना अभिवृद्धि गर्ने कुराहरू, समुदायको क्षमता अभिवृद्धि गर्नको लागि तालिम, ज्ञान, सिप दिने कुराहरू अब हामीले गैर सरकारी क्षेत्रले गर्ने भनेको काम त्यही नै हो होइन। र अब सरकारी क्षेत्रबाट चाहिँ अलिकति यसलाई पूर्व तयारीका कुराहरूमा जुन मैले अघि नै पनि भने नि हामीलाई चाहिँ आवश्यक पर्ने सामग्रीहरूदेखि लिएर औषधि उपचारको कुरादेखि लिएर स्वयंसेवकहरू तयार गर्ने कुरादेखि तालिम, ज्ञान, सिपका कुराहरू, त्यसलाई आवश्यक पर्ने औजार सामग्रीका कुराहरू तयारी गर्ने कुराहरूमा चाहिँ कमी देखिएको छ। र जोखिम न्यूनीकरणकै सवालमा यसलाई चाहिँ विकासको हरेक प्रक्रियासँग यो विपरीत जोखिम न्यूनीकरणलाई चाहिँ मूल प्रवाहीकरण गर्नुपर्ने कुराहरूमा त्यो कमी भयो होइन। त्यो चाहिँ कमी भएको जस्तो भनौँ न। अहिले पनि ठाउँ ठाउँमा बाटोहरू बनाएको देखिन्छ। आजकल चाहिँ जताततै गाउँघरमा चाहिँ बाटो बनाएको देखिन्छ। तर त्यो बाटो बनाउँदाखेरि चाहिँ त्यसले भोलि निम्त्याउन सक्ने विपदको बारेमा आकलन गरेको देखिँदैन। त्यसको चाहिँ राम्रोसँग विपद प्रभाव मूल्याङ्कन गरेको देखिँदैन होइन। जताभावी चाहिँ डोजर लगाएर चाहिँ बाटोहरू खनिएको छ। डोजरको अपरेटर नै इन्जिनियर एक्ज्याक्टली त्यो खालको छ जसले गर्दाखेरि आजकल विकास त्यो तपाईँको अरे डोजरै विकास भन्ने प्रचलन पनि छ। त्यसले गर्दा यस्ता कुराहरू जस्तो तपाईँ स्कुल बनाउने भयो भने हामीले बनाउने स्कुलमा त तपाईँको सयौँ हजारौँ विद्यार्थीहरू पढ्छन् नि। त्यो स्कुल चाहिँ कसरी बलियो बनाउने भन्ने कुरा सुरु स्कुलको जग बनाउनेदेखि र अथवा योजना बनाउनेदेखि नै गर्नुपर्ने कुराहरू तपाईँको चाहिँ बाटो बनाउने कुराहरूमा भयो, सिँचाइको कुलाहरू बनाउने कुराहरूमा भयो, अथवा आफ्नो व्यक्तिगत घरै बनाउने कुराहरूमा पनि राम्रो खालको जुन भवन निर्माण संहिताको कुरा छ त्यसको प्रभावकारी कार्यान्वयन भएको छ कि छैन, काम के भइरहेको छ, नियमित अनुगमन गर्ने, फलोअप गर्ने त्यो काम भनेको स्थानीय सरकारले त्यो कामहरू गराउने। जस्तो बाटो बनाउँदाखेरि पनि भनौँ न त्यसो चाहिँ हामीले चाहिँ भोलि त्यसले निम्त्याउन सक्ने जोखिमको बारेमा चाहिँ त्यसको चाहिँ प्रभाव मूल्याङ्कन गर्ने र त्यसको चाहिँ ठाउँ ठाउँमा चाहिँ बाटो बनाउनुभन्दा अगाडि के कुरा तयारी गर्नुपर्छ। कति ठाउँमा चाहिँ हामीले चाहिँ तपाईँको त्यो पानी बग्ने खालको चाहिँ हिम पाइपहरू राख्नुपर्छ, कुन गोलाइको राख्नुपर्छ, कति मोटाइको राख्नुपर्छ, कति डिस्टेन्समा राख्नुपर्छ होइन। र त्यहाँ जुन चाहिँ पानी नजमोस् र त्यहाँ अहिले जस्तो तराईमा देखिन्छ नि बाटोहरू पनि बनेको छ तर त्यो एकदमै डुबान, कटान, बाढी यो ठुलो समस्या छ। किनभने बाटो बनाउनुभन्दा अगाडि त्यो देखिँदैन। पहाडी एरियामा गयो तपाईँको जताभावी डोजरले बाटो खनेको छ अनि तपाईँको त्यो चाहिँ माटोहरू चाहिँ त्यो हल्लिएको छ होइन, स्खलन भएको छ। त्यसमा त्यो ठाउँहरूमा चाहिँ पहिरोहरू गएको देखिन्छ। त्यसले गर्दा यस्ता कुराहरूमा चाहिँ हामीले चाहिँ विशेष ध्यान दिन जरुरी छ, जुन कुरो चाहिँ अलि ध्यान दिन सकेको छैन। र अनि अर्को व्यक्तिगत घरै बनाउने कुरा पनि मैले अघि नै पनि भने त्यो घर व्यक्तिगत आफूले दुःख गरेर बनाएको अथवा खाइ नखाइ जम्मा गरेको पैसाले बनाएको घर भोलि हाम्रै लागि चिहान नबनोस् न होइन। र सरकारले पनि हाम्रो मान्छे चाहिँ कोही पनि त्यो विपदबाट चाहिँ प्रभावित हुन नपरोस् भन्ने खालको हुनुपर्छ। त्यसको लागि चाहिँ हाम्रो क्षेत्रमा भएका प्रकोपका चाहिँ अवस्थाहरू के हुन्, कस्ता खालका चाहिँ प्रकोपहरू हाम्रो छेउमा रहे जस्तो बाढी, पहिरो, भूकम्प, शीतलहर, आगलगी के हो हाम्रो क्षेत्रमा हुने प्रकोपहरू, त्यसले प्रभाव गर्न सक्ने क्षेत्र कति हो, कति जनसङ्ख्यालाई गर्छ, कस्तो खालको चाहिँ बस्ती छ फेरि हाम्रो क्षेत्रमा होइन, सामाजिक आर्थिक अवस्था गर्ने त्यसको नक्साङ्कन गर्ने कुराहरू होइन, त्यस्तो क्षेत्रको नक्साङ्कन गर्ने त्यसको जस्तो भनिन्छ नि विपद बाजा बजाएर आउँदैन, विपद अपरझट अकस्मात आउने चिज हो। र यसमा पनि जस्तो कस्तो नि हाम्रो नीति, मैले अघि नीति र पोलिसीको कुरा गर्दै थिएँ, वर्षेनी रूपमा यसमा धेरै ठुलो फन्ड छुट्याइएको छ, यसमा काम पनि भएको छ होइन केही हदसम्म। तर हामी चाहिँ कुनै बस्ती एकदमै जोखिममा छ र त्यसको स्थानान्तरण गरेर केही समस्या समाधान हुन्छ भने
त्योपट्टि चाहिँ किन सरकारको पर्टिकुलर ध्यान जाँदैन? किन हामी चाहिँ किन यसमा चाहिँ उदासीन जस्तो, किन सरकार उदासीन जस्तो? वा चाहिँ तपाईँहरूले पनि यो विषय यो क्षेत्रमा काम गरिरहनु भएको छ, तपाईँहरूले पनि रिपोर्ट दिन सक्नुभयो, तपाईँहरूले पनि प्रतिवेदन पेश गर्न सक्नुभयो, यो सेक्टरमा किन काम हुँदैन? वास्तवमा पछिल्लो चरणमा चाहिँ यो तपाईँको विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको क्षेत्रमा नीतिगत कुराहरूमा केही राम्रो प्रगति चाहिँ भएको छन्। यसलाई चाहिँ हामीले सकारात्मक रूपमा लिनुपर्छ। जस्तो विगतमा हाम्रो दैवी प्रकोप उद्धार ऐन 2039 भन्ने थियो, जो चाहिँ एकदमै तपाईँको प्योरली तपाईँको राहत र उद्धारसँग बढी कुरा थियो। त्यसले पूर्व तयारीको कुरा नि गर्ने थिएन होइन, विपद पछिको पुनर्स्थापना पुनर्निर्माणको कुराहरूमा पनि त्यसको बारेमा सोचेको थिएन। त्यो चाहिँ एउटा चाहिँ यो मानव अधिकारको विषय हो भन्ने कुराको बारेमा पनि त्यति सोचेको थिएन। यो गरिबीसँग जीविकोपार्जनसँग पनि यसको सम्बन्ध छ, स्वास्थ्य शिक्षासँग पनि जोडिएको छ होइन भन्ने कुरालाई चाहिँ यो चाहिँ सामाजिक सुरक्षासँग पनि जोडिएको छ भन्ने विषयलाई त्यसले फोकस गर्न लिन सकेको थिएन भने पछिल्लो चरणमा 2074 मा चाहिँ विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन भनेर आयो। यो चाहिँ तपाईँ हामी सबैको प्रयासबाट यो क्षेत्रमा लाग्ने सामाजिक सङ्घ संस्था अब सरकारी निकाय सबैको लामो 20-25 वर्षको प्रयासपछि यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन आयो। यो आफैमा एउटा ठुलो उपलब्धि हो। 20-25 वर्ष कराउँदाखेरि त्यो ऐन आयो, जहाँभित्र हाम्रो चाहिँ जुन अहिले मैले कुरा गरेँ पूर्व तयारीका कुराहरू, राहत र उद्धारका कुराहरू, त्यसपछि आएर चाहिँ तपाईँको पुनर्स्थापना पुनर्निर्माणका कुराहरू त्यसले फोकस गर्यो। त्यसपछि लगत्तै तपाईँको 2076 मा एकदम चाँडै नै भन्नुपर्छ अन्तको दाँजोमा त्यो ऐन आउनासाथ विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन नियमावली पनि आयो र त्यो व्यवस्थापन नियमावलीसँग आइसकेपछि हाम्रो सन् 2018 देखि सन् 2030 सम्मको लागि यो विपद जोखिम रणनीतिक राष्ट्रिय रणनीतिक कार्ययोजना भनेर एउटा चाहिँ बनेको छ। यो तत्कालीन गृह मन्त्रालयको विपद व्यवस्थापन महाशाखाले त्यो तयार गरेको छ। त्यो सबै स्टेक होल्डरसँग चाहिँ बसेर एउटा रणनीतिक कार्ययोजना बनाएर अब हामीसँग भएका जुन चाहिँ यो प्रकोपका कारणले हुने जुन चाहिँ निम्तिने जुन विपदहरू छ, त्यो विपदबाट हुने जुन क्षति छ र त्यसलाई चाहिँ हामीले कसरी कम गर्दै लिएर जाने भन्ने एउटा चाहिँ राष्ट्रिय रणनीतिक कार्ययोजना पनि आयो। र अनि त्यसपछि अघि मैले भन्दै थिएँ विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐनले चाहिँ एउटा चाहिँ विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरणको त्यहाँ परिकल्पना गरिएको थियो स्थापना गर्ने, र त्यो प्राधिकरण पनि अहिले स्थापना भएको छ होइन। त्यो प्राधिकरणले भर्खर यो चाहिँ धेरै भएको छैन, 6-7 महिना मात्रै भयो, त्यसले धेरै काम गर्न पाएको छैन। त्यसपछि लगत्तै यो बाढी पहिरोको मौसम सुरु भइहाल्यो, त्यसले गर्दा अब त्यसले तयारी चाहिँ गर्दैछ भन्ने एउटा चाहिँ जानकारी हामीले प्राप्त गरेका छौँ। त्यहाँको प्रमुखहरूसँगको कुराकानीमा अहिले पनि यो बाढी र पहिरोको लागि रेस्पोन्स कसरी गर्ने भनेर उसले एउटा योजना पनि भने यो चाहिँ जोस् अहिले भएका सकारात्मक कुराहरू अहिले। अनि अर्को महत्त्वपूर्ण एउटा पाटो चाहिँ के छ भने यो हरेक स्थानीय तहले स्थानीय सरकारले पनि विपद व्यवस्थापन कोष भनेर सुरुवात गरेका छन्। विगतमा कहिले पनि यो विपद व्यवस्थापनको बारेमा उहाँहरूसँग त्यो कार्यक्रम योजना बजेट केही हुने थिएन। भएपछि चाहिँ के कसरी गर्ने भन्ने कुरामा तातो लाग्थ्यो तपाईँले अहिले भने जस्तो होइन, तर त्योभन्दा अगाडि थिएन। तर अहिले एटलिस्ट खुसीको कुरो चाहिँ विपद व्यवस्थापन कोष भनेर सबैले आफ्नो बजेट अनुसार कहिले 50 लाख, कहिले 1 करोड, कहिले 2 करोड, 5 करोड त्यो लाइनको बजेटको। तर त्यहाँनिर एउटा कमजोरी अझै के छ भने तपाईँ त्यो कोष पनि उहाँहरू कहिले खर्च गरेर बस्नु भनेको छ भने आगो लागेपछि यिनीहरू खन्न पर्छ है भनेर बस्नु भएको छ क्या। हाम्रो भने चाहिँ त्यो विपद व्यवस्थापनकोलाई अगाडि नै पोखरी खन्नुहोस्, अगाडि नै इनार खन्नुहोस्, ताकि आगो लाग्यो भने तीबाट पानीबाट आगो निभाउन सक्यौँ। त्यहाँको जनशक्ति तयार गर्ने कुरामा खर्च गर्नुहोस्, मान्छेको समुदायको क्षमता वृद्धि गर्ने कुरामा तपाईँले खर्च गर्नुहोस्। किनभने त्यहाँ आग लाग्यो भने सबभन्दा पहिला रेस्पोन्स गर्ने, पहिला गएर आगो निभाउने को त हुन्छ त भन्दा त्यही घर वरिपरि समुदायको मान्छे हुन्छ नि, पछि मात्रै आर्मी र पुलिस त्यहाँ पुग्छन् होइन त, सुरक्षा निकाय पुग्छ नि त। त्योभन्दा अगाडि त समुदायकै मान्छे हुन्छ भने चाहिँ समुदायको क्षमता अभिवृद्धि गर्ने कुराहरूमा, पूर्व तयारीका कुराहरूमा जस्तो मैले एउटा सानो जानकारी गराएँ 2072 को त्यो चाहिँ भूकम्पमा हेर्नुहोस् त 50-60 वटा 10-20 वटा तिरपाल पनि बाँड्न सकेन क्या तत्कालीन चाहिँ सरकारले, स्थानीय सरकारले होइन। भन्नुहोस् त तयारी केही पनि रहेछ नि त। त्यसले यो खालको तयारीहरू चाहिँ हुनुपर्छ, त्यो खालको भण्डारण हुनुपर्छ, त्यो खालको चाहिँ मान्छेहरूको त्यहाँ तयारी। यसको मतलब यो कहाँनिर ठोकिन्छ भने समन्वयको कुरामा ठोकिन्छ। जस्तो अहिले त 3 तहको सरकार छ, केन्द्र, प्रदेश र स्थानीय तह छ। यसमा कहीँ कतै समन्वयात्मक ढङ्गले चाहिँ यसको चाहिँ प्र्याक्टिस नहुँदाखेरि पनि यो अवस्था सिर्जना भएको। एउटा चाहिँ तपाईँको मेन कुरो नीति नियम कानुन त अघि मैले भने नि धेरै कुराहरू राम्रो आयो होइन। अब भन्ने हो नि वास्तवमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐनमा धेरै कुराहरू त्यसले प्राधिकरणले के गर्ने होइन, त्यसको कार्य समिति छ। कार्य समिति चाहिँ तपाईँको गृहमन्त्रीको अध्यक्षतामा अरू मन्त्रालयको प्रतिनिधिहरू मन्त्रीहरू सहित भएको प्रायः सबै डेभलपमेन्ट एजेन्सिजहरू पनि त्यहाँभित्र छन् होइन, नन गभर्मेन्ट सेक्टर प्रतिनिधि पनि छ त्यहाँ। त्यसपछि तपाईँको विपद जोखिम न्यूनीकरण तथा राष्ट्रिय परिषद भनेर चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा छ। त्यहाँ प्रायः सबै मन्त्रालयका मन्त्रीहरू हुनुहुन्छ, सचिवहरू सबै हुनुहुन्छ। एउटा महत्त्वपूर्ण युनिट त भयो नि। तर अब कानुन नीति नियम पनि अहिले भने जस्तो सबै कुरा भयो, तर कहाँ ग्याप छ त भन्दाखेरि त्यसको प्रभावकारी कार्यान्वयन
एउटा कुरो महत्त्वपूर्ण कुरा चाहिँ त्यहाँ भएको कुराहरू प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। अनि कार्यान्वयन भयो कि भएन भनेर अनुगमन पनि हुन सक्दैन। अनि त्यो कसले कार्यान्वयन गर्यो गरेन भनेर जसले राम्रो काम गर्ने त्यसलाई पुरस्कृत र जसले त्यो जिम्मेवारी लिएको छ, जसले गर्नुपर्ने गरेको छैन भने त्यसलाई दण्डित गर्ने काम नहुने जेलसम्म एउटा हुँदैन। र अनि अर्को तपाईँले भने जस्तो स्थानीय तह, प्रदेश र केन्द्रकै बिचमा पनि तालमेल मिलिरहेको छैन र त्यो समन्वय हुन सकिरहेको छैन। त्यो पाटोलाई पनि मिलाएर चाहिँ लिएर जानुपर्ने अवस्था छ। र अनि अर्को प्राइभेट सेक्टरहरू जुन मैले भन्दै थिएँ, प्राइभेट सेक्टरको यो तपाईँको विपदको समयमा तत्काल रेस्पोन्स गर्ने होइन, राहतमा सहयोग गर्ने कुराहरूमा उहाँहरूको एकदमै राम्रो कन्ट्रिब्युसन भएको छ। तर अब उहाँहरूलाई अलिकति यो पूर्व तयारी, जोखिम न्यूनीकरणको कुराहरूमा पनि कसरी सँगसँगै लिएर आएर सँगै बसेर प्लानिङ गरेर काम गर्ने भन्ने कुरा चाहिँ अहिले हाम्रो प्रायोरिटीको विषय। सरकारको पनि, हामी नन गभर्मेन्ट सेक्टरको पनि, हुन त हामीले विभिन्न फोरमहरू क्रिएट गरेर प्राइभेट सेक्टरसँग पनि, मिडियाहरूसँग पनि बसिरहेछौँ। र एउटा तपाईँलाई म यही फोरमबाट अहिलेको यो छलफलमा जानकारी गराउँछु के भने विपद जोखिम न्यूनीकरणका लागि राष्ट्रिय कार्यमञ्च भन्ने छ होइन। त्यो चाहिँ तपाईँको विगतमा चाहिँ यो विपद व्यवस्थापन प्राधिकरण नबन्ने बेलामा चाहिँ गृह मन्त्रालयको सचिवज्यूको चाहिँ अध्यक्षतामा त्यो कमिटी थियो। त्यो चाहिँ जुन राष्ट्रिय कार्यमञ्च, त्यो राष्ट्रिय कार्यमञ्चमा सबै सरकारी निकायहरू, सुरक्षा निकायहरू, गभर्मेन्टको सेक्टरहरू, मिडियाको सेक्टरहरू, प्राइभेट सेक्टरहरू अनि तपाईँको युनिभर्सिटीको सबै मान्छेहरूको त्यसमा थियो भने अहिले चाहिँ प्राधिकरण बनेर त्यहाँ प्रमुख आएपछि उहाँको अध्यक्षतामा त्यो छ। त्यो राष्ट्रिय कार्यमा सबै हामी एउटै प्लेटफर्ममा छौँ। हामी त्यसमा बेला बेलामा बैठक, छलफल, अन्तर्क्रिया गर्छौँ र समन्वयका कुराहरू गर्छौँ। अस्ति भर्खरै पनि हामीले त्यो एउटा चाहिँ राष्ट्रिय कार्यमञ्चको बैठकको कुरा गऱ्यौँ। अनि कहाँ कहाँ ग्याप छ, कहाँ कहाँ अप्ठ्यारो छ, कहाँ हामीले सँगै मिलेर काम गर्नुपर्ने अवस्था छ भनेर एउटा हामी छलफल गरेर त्यो खालको कार्ययोजना पनि एउटा हामीले टेन्टेटिभ बनाएका छौँ। अब त्यसको आधारमा हामी लिएर जान्छौँ। मलाई लाग्छ अब यो अहिले बनाएको हाम्रो राष्ट्रिय रणनीतिक कार्ययोजना र प्राधिकरणले बनाएको कार्ययोजना र अहिले हाम्रो अनुभवलाई लिएर चाहिँ आगामी सालमा चाहिँ अलिकति कार्यान्वयनमा आउन सक्यौँ भने मलाई लाग्छ केही हामी तयारीका साथ जान सक्छौँ र विपदबाट हुने जुन जुन क्षति छ त्यसलाई केही न केही न्यूनीकरण चाहिँ हामी गर्न सक्छौँ। र जुन सरकारले पनि अहिले तपाईँको अहिले टेन्टेटिभ वार्षिक तपाईँको लगभग 900 जति मान्छेहरू होइन, 900,000 मान्छेहरू चाहिँ विभिन्न विपदका कारण तपाईँको अनाहकमा मृत्यु हुने रहेछ। यो 2020 सम्ममा, यो सन् 2020 सम्ममा चाहिँ यसलाई 500मा झार्ने भनेर त्यो रणनीतिक कार्ययोजनाभित्र जस्तो हाम्रो योभन्दा अगाडिको ट्रेन्ड र अहिले यसपछिको ट्रेन्ड चाहिँ जस्तो विपद आउँछ र त्योभन्दा अगाडि के तयारी गर्ने, पूर्व तयारी हामी कसरी चाहिँ सतर्क रहने, हामीसँग चाहिने मेटेरियलहरू के हो, हामीसँग आवश्यक पर्ने सामग्रीहरू के हो। यहाँले भूकम्पको कुरा उठाउनुभयो, 20-25वटा त्रिपाल बाँड्न पनि स्थानीय तहलाई चाहिँ हम्मे पर्यो भनेपछि अबको ट्रेन्डमा चाहिँ हामीले केही सामानहरू, केही सामग्रीहरू स्टोरेज गर्नुपर्छ भन्ने एङ्गलमा बहस चलिरह्यो। हजुर, अहिले चाहिँ त्यो गर्नै पर्छ। हरेक स्थानीय सरकारसँग एउटा चाहिँ भण्डारण हुन जरुरी छ, त्यहाँ खाद्यान्न हुन जरुरी छ, त्रिपाल हुन जरुरी छ, जो तपाईँको तुरुन्तै त्यो तपाईँको अब डिजास्टरको टाइममा तत्काल त्यहाँ चाहिँ उद्धार गर्न चाहिने उद्धार सामग्रीहरू हुन जरुरी छ, खाद्यान्न हुन जरुरी छ होइन। त्यसो दक्ष जनशक्तिहरू तयार गर्छ, भोलिन्टियरहरू तयार गर्नुपर्नेछ। अहिले यो विपद जोखिम न्यूनीकरण व्यवस्थापन यसले हरेक स्थानीय तहमा स्वयंसेवकहरूको गठन गर्ने, उनीहरूलाई तालिम प्रशिक्षण दिने, केही पऱ्यो भने तुरुन्तै उद्धारमा लगाउन सक्ने होइन। जस्तो राहतकै बेलामा पनि सपोर्ट गर्नलाई त्यो रिलिफको लागि त्यहाँ डिस्ट्रिब्युसन गर्नलाई पनि ट्रेन मेन पावर चाहिन्छ के। त्यो ट्रेन मेन पावर भएन भने त्यो तपाईँको हेफाजातले जसरी पाए त्यसरी वितरण गर्न त्यहाँ हुँदैन। अप्ठ्यारो विभिन्न समस्याहरू आउँछन् व्यवस्थापन गर्दा, त्यस कारण त्यो पाटोमा चाहिँ हाम्रो चाहिँ गर्न जरुरी छ। यसमा मैले क्रस गरिहालेँ किनभने तपाईँ उपभोक्ता संरक्षण हितसँग पनि सरोकार राख्नुहुन्छ। हजुर, 72 सालमा भूकम्पका बेला थन्किएका चामलहरू साल ट्रेनिङले जस्तै किरा परेका चामल बाँडिएका कुराहरू पनि आए कतै। भनेपछि हाम्रो यो काम थालिन्छ, प्रारम्भ गरिन्छ, कार्यान्वयनको चरणमा पनि पुग्नुपर्छ भनेर बहस गरिन्छ। तर यो कता कता यो तालमेल किन मिल्दैन? तपाईँले सुन्नु भएन, तर 72 सालको भूकम्पको बेलाको चामलहरू अहिले निस्किएको गोदामबाट यो किन हुन्छ? त्यो चाहिँ गैर जिम्मेवारी। त्यो जसले जिम्मेवारी लियो नि त्यसले गैर जिम्मेवारी, आफ्नो जिम्मेवारी पुरा गरेन। त्यहाँ तपाईँको भण्डारण, कुनै पनि भण्डारमा सामान राखिसकेपछि मैले अघि नै पनि भने नि, भण्डारण गर्नुपर्ने हुन्छ, गोदाममा लगेर सामान राख्नुपर्ने हुन्छ, भोलि आपतकालीन पऱ्यो भने तुरुन्तै सप्लाई गर्नुपर्ने हुन्छ। भयो भने त्यहाँ खाद्यान्नको कुराहरू आयो, औषधिका कुराहरू आयो, अरू त्रिपालदेखि सबै कुरा। अब त्यहाँ जो निकाय छ, जो जिम्मेवार छ नि, उसले बेला बेलामा त्यहाँ सामानको अवस्था के छ, भण्डारण भएको सामानको अवस्था के छ, कुन कुन सामान डेट एक्सपायर्ड भयो, कुन कुनमा किरा लाग्न लाग्यो अथवा के छ, त्यो तुरन्त चेन्ज गरिहालेर अर्को सामान रिप्लेस गरिहाल्नु पर्ने अवस्था हुन्छ। यहाँ त कस्तो छ अहिले तपाईँले भने जस्तो सामान ल्याएर गोदाममा हालिदिने, त्यसपछि अर्को चाहिँ डिजास्टर नभइकन त्यो गोदामभित्र मान्छे नछिर्ने
चामल सबै किरा परिसक्यो कि तिरपाल सबै मुसाले काटिसक्यो कि होइन औषधिको सबै एक्सपायर भइसक्यो कि त्यो चाहिँ छैन हो अनुगमन नै छैन अनुगमन छैन त्यसो बेला लापरवाही छ, हेर्नु पर्यो नि sensitive। हो त्यो हेर्नु पर्यो जसले त्यो जिम्मेवार ल्याएको छ नि त्यसले राम्रो काम गरेछ जसको जिम्मेवारी हो त्यहाँ बदमासी भएको छ त्यसलाई कारबाही गर्नु पर्यो क्या बल्ल उसले के गर्छ मैले बेला बेलामा गएर चेक गर्छ चेक जाँच गर्छ हटाउनु पर्ने चिज हटाउँछ थप्न पर्ने चिज थप्छ त्यसलाई अपडेट गरेर राखिराखेको हुन्छ नि त रेगुलरली यो पाटो चाहिँ जरुरी छ यो पाटोमा वास्तवमा एकदमै ग्याप छ गर्मीयाममा आगलागीका घटना दोहोरिन्छन् हजुर वर्षायाममा बाढी पहिरो डुबानका समस्याहरू हुन्छन् र बेला बखत चाहिँ सडक दुर्घटनाहरूको पनि उत्तिकै जोखिम छ यसलाई पनि विपद नै मानिन्छ होइन आजको दिनमा जसरी सडक दुर्घटना पनि एउटा महत्त्वपूर्ण विपदको कारक बनिरहेको छ यो अवस्था होइन हामीले अनौपचारिक रूपमा पनि छलफल गऱ्यौँ सडकहरू फराकिला बनाइए पार्किङ स्थल व्यवस्थित पारिएन पहाडका नाङ्गा डाँडाहरू चिरिए तर त्यहाँको चाहिँ त्यो माटोको परीक्षण सोइल परीक्षण भएन त्यसको चाहिँ आधिकारिक डिजाइन गरिएन त्यसले गर्दाखेरि चाहिँ हामी झन् विपदमा फसिरहेका छौँ भन्ने एङ्गलले चाहिँ हामीले बहस गरिरहँदाखेरि यो बढ्दो दुर्घटनाको कारणलाई चाहिँ यहाँले कसरी दिनु भएको छ सडक दुर्घटनाको कारण अब यो सडक दुर्घटनाको त विभिन्न कारणहरू छ जस्तो मैले अघि पनि हामी इन्फर्मल पनि कभ गऱ्यौँ एउटा चाहिँ तपाईँको अब जस्तो सडक बनाउँदाखेरि नै त्यसको राम्रोसँग त्यसको चेक जाँच नगरिकन बनाउने कुराहरू भयो पहिरो जानिसक्ने अवस्था भएको ठाउँहरूमा त्यसलाई प्रोटेक्सन गर्ने कुराहरू भयो बाटोको बनाउँदाखेरिको गुणस्तरको कुराहरू भयो होइन अनि त्यसपछि आएर बाटो अलिकति फराकिलो हुनुपर्ने ठाउँमा साङ्ग्रो भएको होइन त्यस्तो खालको देखिन्छ अर्को गाडीकै कन्डिसनको कुराहरू पुराना थोत्रा चाहिँ लगेर थन्काउनु पर्ने गाडीहरूमा चाहिँ तपाईँको धेरै मान्छे कोचाकोच गरेर पेसेन्जरहरू बोकेर हिँडिरहेको छ तपाईँको ड्राइभरले अल्कोहल चाहिँ पिएर चाहिँ गाडीहरू चलाइरहेको देखिएको छ होइन त्यसपछि कतिले ट्राफिक नियमहरू पनि पालना गरेको देखिँदैन यी विविध कारणहरू छन् दुर्घटना हुनुको पछाडि र वास्तवमा नेपालले ठुलो चाहिँ हरेक वर्ष चाहिँ यो खालको चाहिँ सडक दुर्घटनाबाट पनि ठुलो मात्रामा चाहिँ जनधनको क्षति गर्ने छ अहिले तपाईँले यहाँले मलाई सोद्धाखेरि एउटा कुरा राख्नुभयो वास्तव यो विषयमा मैले पनि लेख्ने कामहरू गरिराखेको छु र विभिन्न सामाजिक सञ्जालहरूबाट पनि यो विषय उठाएको छु जुन यो पछिल्लो चरणमा तपाईँको सरकारले सडक विस्तारहरू गर्यो रिङ रोडको छेउमा भन्नुहोस् रिङ रोडभन्दा भित्री क्षेत्रहरूमा भन्नुहोस् धेरै मान्छेको चाहिँ घर भत्काएर तपाईँको खेतीबारीलाई चाहिँ नोक्सान गरेर अतिक्रमण गरेर चाहिँ जग्गा चाहिँ गरेर चाहिँ ठुला बाटोहरू विस्तार गर्यो तर पछिल्लो चरणमा तपाईँ अहिले पनि हेर्न जानु हो भने अहिले भर्खर यो क्यामेरा लिएर जानु हो भने तपाईँ के देख्न सक्नुहुन्छ भने रिङ रोडका छेउछेउमा टन्नै बस र ट्रकहरू चाहिँ पार्किङ स्थल भएको छ त्यो 24 घण्टा त्यहीँ देख्नुहुन्छ एकछिन आधा घन्टा 1 घन्टा 1.5 घन्टा राखेको होइन 24 आवर्स तिनीहरूको चाहिँ प्रायः त्यहीँ नै बसिरहेको हुन्छ त्यो उनीहरूको पार्किङ स्थल बनेको छ होइन अलिकति सहर तपाईँको रिङ रोडबाट अलिकति भित्र जानुहोस् नगरपालिकाहरू त्यहाँ भित्रको बाटोहरूमा पनि टन्न त्यहाँ चाहिँ गाडी पार्किङ गरेको छ एउटा कुरो पसलेहरूले अगाडिपट्टि फुटपाथमा टन्न सामानहरू राखेर उसको व्यापार गर्ने स्थलको रूपमा बनाइएको छ अब घर बनाउने मान्छेहरूको सारा निर्माण सामग्री त्यहीँ राखेको छ ठिक छ घर बनाउने मान्छेको त अन्त राख्न ठाउँ भएन 10-15 दिनलाई अब अति आवश्यक पर्यो उसले त्यसलाई चाहिँ गर्यो त्यो पनि वास्तवमा राति लिएर गएर बिहान चाहिँ व्यवस्थापन गरिसक्नु पर्ने हो तर यो चाहिँ अनि अर्को चाहिँ तपाईँको अहिले भर्खर म तपाईँलाई भन्छु ल अहिले गए पनि हेर्न सकिन्छ तपाईँको चाहिँ बिएनबी हस्पिटलको अगाडिपट्टि दायाँ मैले सामाजिक सञ्जालहरूमा पनि राखेको थिएँ यो धेरै मान्छेहरूले यसको बारेमा कमेन्ट पनि गर्नुभएको थियो त्यहाँ मकै भटमास तरकारी बाटोको रिङ रोडको छेउमा त्यत्रो चाहिँ लाखौँ लाख पर्ने जग्गा मान्छेको चाहिँ अतिक्रमण गर्ने सरकारले घर भत्काउने बाटो विस्तार गर्ने अनि त्यहाँ मकै भटमास तरकारी राख्दा खेती गरिरहेछ त्यस्तो चाहिँ त्यो निकाय छैन त्यसलाई नियमन गर्ने निकाय छैन त्यसलाई हेर्ने निकाय छैन त्यो त जुन ग्रिनरी हुनु पर्यो ग्रिनरीको रूपमा राख्नु पर्यो बाटो जुन फ्राग्ली छ त्यो खालको हुनु पर्यो त्यहाँभित्र अहिले पनि ठाउँ हेर्नुहोस् त्यस्तो चाहिँ खर्च गरेर बनाएको बाटोमा चाहिँ फोहोरहरू टन्नै थुपारेको छ ठाउँमा चाहिँ त्यो डम्पिङ साइट जस्तो बनाएर राखेको छ यो पनि त्यो यसले पनि सडक दुर्घटनाहरू निम्छ किनभने अब गाडी त सुइङ ठुलो बाटो भनेर आउँछ अब ड्याममा तपाईँको चाहिँ जथाभावी पार्किङ गरेर राखिदिएको छ सामान छुपारेर राखेको छ यसबाट पनि सडक दुर्घटना चाहिँ भएर मान्छेको चाहिँ क्षति हुने गरेको छ त्यही कारण यो पाटोमा पनि अहिले तपाईँले एकदम हामी विपदको कुरा गरिरहँदाखेरि यो कुरो नि उठाइदिनु पऱ्यो यो विपदसँगै जोडिएको हो किनभने सडक दुर्घटना पनि विपदै भएको हुनाले यसलाई पनि सरकारी अथवा सम्बन्धित निकायले चाहिँ विशेष गरी स्थानीय सरकारले हेर्नुपर्ने हो स्थानीय सरकारले त्यतातिर ध्यान दिएको जस्तो देखिएन र अरू निकायले पनि त्यसलाई हेर्न जरुरी छ यो मिडियाबाट मैले यो पनि आह्वान गरेँ हस् महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँले पनि मौका दिनुभयो सबै कुरा राख्ने विपदको बारेमा राख्ने दिनुभयो त्यसको लागि यहाँलाई मेरो तर्फबाट र हाम्रो सञ्जालकै तर्फबाट विपद क्षेत्रमा काम गर्ने अभियन्ताहरूकै तर्फबाट यो जनता टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु नमस्कार दर्शकवृन्द कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीले कोरोना भाइरस कोभिड-19 को त्राससँगै पछिल्लो समय
बढ्दो अविरल वर्षाका कारण बाढी, पहिरो, डुबान र भइपरि आउने विपदसँग कसरी सामना गर्न सकिन्छ यसको पूर्व तयारीका विषयमा यहाँहरूलाई जानकारी गराउने प्रयास गर्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेम्बम बिदा हुन्छु। नमस्कार।